नमस्कार। कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दशकदिन समग्र नेपाल स्काउटिङका गतिविधि र विशेष गरी स्थानीय तह प्रदेश हुँदै सङ्घमा जुन 3 तहमा स्काउटिङले आफ्ना गतिविधि गरिरहेको छ, ती गतिविधि र स्थानीय तहमा स्काउट जो अहिले भर्खरै नवगठित भएको छ र स्थानीय तहका प्रमुखहरूसँग उहाँहरूको स्काउटिङप्रतिको बुझाइ, स्काउटिङ कतिको प्राथमिकतामा छ र स्थानीय तहमा स्काउटिङ विकासका लागि कस्ता योजना छन् भन्ने समग्र नेपाली स्काउटिङका गतिविधि जोड्ने कार्यक्रम हो हाम्रो स्काउट। र आज हामीले विशेष गरी पछिल्ला केही अङ्कमा हेर्यो भने स्थानीय तहका प्रमुखहरूसँग विशेष गरी स्काउटिङका विषयमा बहस गर्ने गर्थ्यौँ। तर पछिल्लो समय जो स्थानीय तहमा नवगठित जो स्काउट का समितिहरू छन्, जुन हामीले बारम्बार प्रश्न उठाउँथ्यौँ कि कहिले गठन हुन्छ भन्ने कुरा, र गठन भइसकेपछि ती समितिहरूले या ती कमिटीहरूले चाहिँ कसरी काम गरिरहेका छन् भन्ने विषय र उनीहरूले गरिरहेका काम र नगरका प्रमुख या स्थानीय तहका गाउँपालिका, नगरपालिका, महानगरपालिकाका प्रमुख, उपप्रमुख या जनप्रतिनिधिहरूले त्यसको चाहिँ हेर्ने दृष्टिकोण र प्राथमिकतामा कसरी परिरहेको छ स्काउटिङ गतिविधिहरू भन्ने विषयमा विभिन्न गतिविधि सहितका सामग्रीहरू जोडिरहेका छौँ पछिल्ला केही हप्तादेखि। र आजको बसाइमा पनि तपाईँलाई हामी कोरोना महामारीको दोस्रो लहरसँग मुलुक लडिरहेको छ, बिस्तारै फेरि सामान्य हुने हो कि भन्ने अपेक्षामा हामी सबै छौँ र निश्चित आज्ञा छ अधिकांश जिल्लामा। यही क्रममा देशैभर स्थानीय तह प्रदेश हुँदै सङ्घसम्मका स्काउटहरू परिचालित भएका छन्। विभिन्न गतिविधिहरू र कोरोना महामारी विरुद्ध लडिरहेका छन्। स्थानीय पालिका सङ्घको सहकार्य, प्रदेश सङ्घको सहकार्यमा उनीहरूले काम गरिरहेका छन्। यसै क्रममा आज यो विषयलाई जोड्नेछौँ र यसै गरी दोस्रो विषय महामारीसँग, जो कोरोना महामारीसँग मुलुक लडिरहेको छ, यो परिस्थितिमा मुलुकमा मनसुन सक्रिय भएसँगै यति बेला प्राकृतिक विपत्ति आइरहेको छ। यसका विभिन्न क्षेत्रहरूमा विशेष गरी सिन्धुपाल्चोक लगायत बाहिरी जिल्लाहरूमा जुन म्याग्दी लगायतका अन्य जिल्लाहरूमा पनि मनाङ मुस्ताङका जिल्लाहरूमा जुन खालका प्राकृतिक विपत्तिहरू परिरहेका छन्, ती विपत्तिमा पनि स्काउटको भूमिका र महामारीसँगै विपदमा पनि स्काउट कसरी परिचालित भइरहेको छ भन्ने विषयमा जो नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीसँग गरेको कुराकानीको केही अंश पनि जोड्नेछौँ। तर त्योभन्दा पहिला विशेष गरी स्थानीय तहमा गइसकेपछि स्काउटले स्थानीय तहसँगको समन्वयमा के र कस्ता गतिविधि गरिरहेको छ त्यो सम्बन्धी तयार पारेको यो रिपोर्ट हेरौँ। सामाजिक सेवामा सक्रिय संस्था नेपाल स्काउटले कोरोनाको दोस्रो लहरको महामारीमा आफ्नो सेवालाई थप सक्रिय बनाएको छ। अघिल्ला वर्षसम्म सीमित गतिविधिमा रहेको नेपाल स्काउटले कोरोनाको दोस्रो लहर सुरु भएसँगै आफ्नो औचित्य र महत्त्वलाई पुष्टि गर्दै जान थालेको छ। पहिलो लहरमा कोरोना व्यापक भएपछि नेपाल स्काउटले आफ्नै पहल र अन्य विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कोरोना विरुद्ध अभियान सुरु गरेको थियो। गत वर्ष कोरोना महामारी सुरु भए पश्चात नेपाल स्काउटले युनिसेफसँगको सहकार्यमा कोरोनाबाट बच्न हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग गर्ने लगायतका सुरक्षात्मक क्रियाकलाप परिपालन गर्न गराउन देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रम अन्तर्गत नेपाल स्काउटका स्वयंसेवकहरू गाउँ सहरका मुख्य चोक र बस्तीहरूमा गई प्रत्यक्ष संवाद गरी जनचेतना फैलाउने कार्य गरेका थिए। सो कार्यक्रममा देशभर 400 जना स्काउट प्रत्येक दिन परिचालित भएका थिए। नेपाल स्काउटले कोरोना महामारीको प्रभाव कम हुँदै गएको अवस्थामा पनि उत्तिकै सक्रिय रूपमा नियमित कार्यक्रम सञ्चालन गरिरहेको थियो। अहिले पनि 400 जना स्काउट स्वयंसेवकहरू प्रत्येक दिन कोरोना संक्रमणबाट बच्ने उपाय सिकाउँदै सक्रिय रूपमा लागिरहेका छन्। कोरोना संक्रमणका कारण बिरामी भएका मात्रै नभएर कोरोना नलागेका बिरामीको उपचार र स्थानीय स्तरमा खाना र पशुपन्छीलाई आहार वितरण जस्ता काममा समेत स्काउट परिचालन भइरहेको छ। यस्तै नेपाल स्काउटले कोरोना भाइरस कोभिड-19 संक्रमणबाट ज्यान गुमाएकाहरूको शव व्यवस्थापन सुरु गरेको छ। केही दिन अघि विराटनगरबाट शव व्यवस्थापन आरम्भ गरेको स्काउटको विशेष टोलीले केही दिन अघि काठमाडौँमा पनि शव व्यवस्थापन गरेर स्काउट शव व्यवस्थापनमा उत्रिएको सन्देश दिएको थियो। कोरोना महामारीमा स्काउटले गरेका मुख्य कामहरू यस प्रकार छन्। एसएमएस क्याम्पेन,
गत वर्ष कोरोना महामारी सुरु भए पश्चात नेपाल स्काउटले युनिसेफसँगको सहकार्यमा कोरोनाबाट बच्न हात धुने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र सेनिटाइजरको प्रयोग गर्ने लगायतका सुरक्षात्मक कार्यक्रमका लागि SMS क्याम्पेन सञ्चालनमा ल्याएको थियो। यस कार्यक्रम अन्तर्गत नेपाल स्काउटका स्वयंसेवकहरू गाउँ सहरका मुख्य चोक र बस्तीहरूमा गई प्रत्यक्ष संवाद गरी जनचेतना फैलाउने कार्य गरेको स्काउटले जनाएको छ। सो कार्यक्रममा देशभर 400 जना स्काउट प्रत्येक दिन परिचालित थिए। नेपाल स्काउटले कोरोना महामारीको प्रभाव कम हुँदै गएको अवस्थामा पनि उत्तिकै सक्रिय रूपमा नियमित कार्यक्रम सञ्चालन गरिरहेको स्काउटले जनाएको छ। खोप केन्द्रमा सेवा। नेपाल स्काउटले हाल सञ्चालनमा रहेका खोप केन्द्रहरूमा स्थानीय तहको सहकार्यमा खोप लगाउन आउने सर्वसाधारणका लागि सहजीकरण गर्ने गरेको छ। नेपाल सरकारले देशवासीलाई विभिन्न प्राथमिकता क्रममा राखी खोप लगाउने निर्णय गरेसँगै नेपाल स्काउटका स्वयंसेवकहरू सहजीकरणका लागि अघि बढेका हुन्। उपत्यकाका विभिन्न स्थानका 21वटा खोप केन्द्रमा 125 जना स्काउट स्वयंसेवीहरू परिचालित थिए। हाललाई जेठ 14 गतेसम्म चलेको खोप अभियानमा पनि स्काउटहरू परिचालित छन्। अनलाइन स्वास्थ्य परामर्श सेवा। कोरोना महामारीले व्यापक प्रभाव पारेका कारणले सामान्य तथा अन्य गम्भीर रोग लागेका बिरामीलाई असुविधा भएको अवस्थामा नेपाल स्काउटले अनलाइन तथा फोनको माध्यमबाट स्वास्थ्य परामर्श सेवा सुरु गरेको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयसँगको समन्वयमा विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरूलाई बिरामीहरूले सोझै सम्पर्क गरी परामर्श दिने व्यवस्था गरेको स्काउटले जनाएको छ। यस कार्यक्रम मार्फत हालसम्म 59 जना चिकित्सकहरूले करिब 500 जना भन्दा बढी बिरामीहरूलाई परामर्श सेवा प्रदान गरिसकेका छन्। नन कोभिड बिरामी एम्बुलेन्स सेवा। कोरोना बाहेकका बिरामीहरूलाई पर्ने समस्यालाई मध्यनजर गरी उनीहरूलाई अस्पताल वा स्वास्थ्य कर्मीहरूसम्म पुग्ने व्यवस्था गर्न नेपाल स्काउटले नन कोभिडका बिरामीहरूका लागि एम्बुलेन्स सेवा आरम्भ गरिसकेको छ। यस सेवा अन्य प्रदेश र देशका ठुला सहरहरूमा पनि सञ्चालन गर्न सवारी साधनको व्यवस्थापन गर्ने कार्य भइरहेको छ। स्वास्थ्य कर्मीलाई सटल सर्भिस। कोरोना महामारी व्यापक भएसँगै सार्वजनिक सवारी साधन बन्द भएको र अस्पतालका सवारी साधनहरू अपर्याप्त भएका कारणले चिकित्सक तथा स्वास्थ्य कर्मीहरू आवत जावत गर्न समस्या रहेको जानकारी आएपछि नेपाल स्काउटले आफ्नो सवारी साधन स्वास्थ्य कर्मीहरूका लागि सटल सर्भिसको रूपमा सञ्चालनमा ल्याएको थियो। यस सेवाबाट चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीहरू समयमै अस्पताल पुगेर स्वास्थ्य सेवा प्रदान गर्न सहयोग पुगेको थियो। यस सेवा मार्फत 250 जना स्वास्थ्य कर्मीहरूलाई सेवा प्रदान गरिएको स्काउटले जनाएको छ। केन्द्र र स्थानीय स्तरमा खाना र पशुपन्छीलाई आहार वितरण। नेपाल स्काउटले देशभर विभिन्न स्थानमा कोरोना महामारीका कारण अप्ठ्यारोमा परेका सर्वसाधारणलाई खाना खुवाउने कार्य गरेको थियो। कोरोनाका कारण व्यवसायहरू बन्द भएपछि रोजगारविहीन भएका, लकडाउनका कारण घर जान नपाएका कयौँ व्यक्तिहरूलाई देशका विभिन्न स्थानहरूमा स्काउटले निःशुल्क खाना वितरण गर्ने, खाद्य पदार्थ वितरण गर्ने कार्य गरेको जनाएको छ। साथै कोरोना महामारीकै कारण मान्छेहरूको आवत जावत बन्द हुने र मठ मन्दिर तथा रेस्टुरेन्ट होटल व्यवसाय आदि बन्द भएका कारण भोकै मर्न लागेका पशुपन्छीलाई आहार वितरण गरेको थियो। स्काउट सबै पशुपन्छी तथा जनावरप्रति दयालु हुन्छ भन्ने स्काउटको नियमको अनुसरण गर्दै धार्मिक स्थल र अन्य स्थानका जनावर तथा पशुपन्छीलाई खाना उपलब्ध गराइएको थियो। यस कार्यमा नेपाल स्काउटका निर्देशक रामप्रसाद भट्टराई लगायत सक्रिय स्काउटर तथा नेपाल स्काउटका कर्मचारीहरू खटिएका थिए। विद्यालयहरूमा मास्क वितरण। नेपाल स्काउटले विभिन्न संस्थाहरूसँग सहकार्य गरी विद्यालयहरूमा मास्क वितरण गर्ने कार्य गरेको छ। कोरोना भाइरसको संक्रमणलाई कम गर्नका लागि नाकमुख छोप्ने मास्क नै मुख्य प्रभावकारी माध्यम भएकाले बालबालिकाहरूमा यसको प्रकोप बढ्न नदिन विद्यालय तहमै मास्क वितरण गर्ने र मास्कको उचित प्रयोग, हातको सरसफाइ र सामाजिक दूरी कायम गर्ने सम्बन्धमा जनचेतना फैलाउने कार्य समेत गरिएको स्काउटद्वारा जारी कार्य विवरणमा उल्लेख छ। हात धुने स्थलहरू स्थापना र सञ्चालन। नेपाल स्काउटले देशका धेरै जनसङ्ख्या भएका मुख्य सहरका मुख्य स्थानहरूमा हात धुने स्थान तयार गरी सर्वसाधारणको प्रयोगमा ल्याएको थियो। कोरोना संक्रमण फैलनबाट रोक्न 75 वटा स्थानहरूमा सार्वजनिक हात धुने स्थानको स्थापना गरिएको थियो। यस कार्यमा नेपाल स्काउटका 625 जना स्काउट स्वयंसेवीहरू खटिएका थिए भने 49,434 जना नागरिक प्रत्यक्ष लाभान्वित भएका थिए। सब व्यवस्थापन।
नेपाल स्काउटले कोरोना महामारीका कारण ज्यान गुमाउनेहरूको सङ्ख्यामा वृद्धि हुँदै गएकोले व्यवस्थापनमा समेत आफूहरू सक्रिय रहेको नेपाल स्काउटले जनाएको छ। कोरोनाका कारण मृत्यु भएको पहिलो व्यक्तिको व्यवस्थापनमा समेत सक्रिय रहेको नेपाल स्काउटका स्वयंसेवीहरू अहिलेसम्म पनि व्यवस्थापनमा सक्रिय छन्। भक्तपुरका स्काउटरहरू अरुण सैजु, राजेश काइजु र नुजा किजु लगायतको टोली हालसम्म पनि व्यवस्थापनको काममा लागिरहेका छन्। हालै नेपाल स्काउट प्रदेश नम्बर 1 मा नेपाली सेनाबाट व्यवस्थापन सम्बन्धी प्रशिक्षण लिई स्काउटका 15 जना स्वयंसेवीहरू व्यवस्थापनमा खटिएको बताइएको छ भने हालै मात्र बागमती प्रदेशका स्काउटरहरूले समेत व्यवस्थापन गरेका थिए। हेल्प डेस्कको स्थापना। नेपाल स्काउटले राजधानी तथा देशका अन्य सहरहरूमा कोरोना सम्बन्धी जनचेतना र स्वास्थ्य सेवा प्राप्त गर्न सहजीकरण गर्ने उद्देश्यले हेल्प डेस्कको स्थापना गरेको छ। गण्डकी प्रदेशमा 22 जना स्काउट स्वयंसेवीहरू प्रदेशका 11वटै जिल्लाका अस्पतालहरूमा उपलब्ध कोभिड बेड, आइसियु बेड, भेन्टिलेटर बेड, अक्सिजन बेडको तथ्याङ्कहरू सङ्कलन र अद्यावधिक गर्ने कार्य गरिरहेको बताइएको छ। स्थानीय तहमा स्काउटको अधिकार प्रत्यायोजन भएसँगै देशभरका विभिन्न स्थानीय तहमा स्काउटले आफ्ना गतिविधिलाई सक्रिय बनाइरहेको छ। मुलुक कोरोनाको दोस्रो लहरमा जुझ्दै गर्दा स्काउटले स्थानीय सरकारसँगको समन्वयमा कोरोना विरुद्धका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यस्तै पछिल्लो समय देशभर मनसुन सक्रिय हुँदा विभिन्न जिल्लामा बाढी पहिरोले वितण्डा मचाइरहेको छ। स्काउटले बाढी पहिरो प्रभावित क्षेत्रमा पुग्दै उद्धार तथा राहत वितरणका कार्यहरू सक्रिय रूपमा गरिरहेको छ। नेपाल स्काउट र विभिन्न स्थानीय तहमा नवगठित स्काउट कमिटीले के गरिरहेका छन् त? यस्तो छ विवरण। राहत व उद्धारका लागि नेपाल स्काउटको टोली मेलम्चीमा। मङ्गलबार रातिको वर्षा र बाढीका कारण क्षतिग्रस्त भएको सिन्धुपाल्चोक जिल्लाको मेलम्ची आसपासका जनतालाई उद्धार तथा राहतका लागि नेपाल स्काउटको छुट्टा छुट्टै 2 टोली मेलम्ची पुगेको हो। विपद व्यवस्थापन तालिम प्राप्त स्काउटको टोली 2000 प्याकेट तयारी चाउचाउ, 105 थान त्रिपाल र अत्याधुनिक उद्धार सामग्री सहितको टोलीमा काठमाडौँ, ललितपुर, भक्तपुर र दोलखा जिल्लाका 17 जना स्काउट सहभागी भएका थिए। विपद व्यवस्थापन तालिम प्राप्त स्काउटको टोलीले बाढीमा फँसेका स्थानीयको उद्धार गरेको थियो। साथै बाढी प्रभावित 50वटा घरबाट सामानहरू निकाली सुरक्षित स्थानमा पुर्याउनुका साथै प्रभावित जनतालाई तत्काल आवश्यक राहत उपलब्ध गराएको छ। नवगठित कीर्तिपुर नगर स्काउटले कीर्तिपुर नगरपालिकासँगको समन्वयमा सिन्धुपाल्चोक जिल्लामा गएको विनाशकारी बाढी पहिरोबाट प्रभावित भएकाहरूका लागि राहत सङ्कलन अभियानको सुरुवात गरेको छ। यस्तै सिन्धुपाल्चोक सहित बाढी पहिरोबाट प्रभावित भएका अन्य जिल्लामा समेत राहत सङ्कलन र वितरणको कार्यलाई अगाडि बढाइएको कीर्तिपुर नगर स्काउटले जनाएको छ। नवगठित गोकर्णेश्वर नगर स्काउटले नगरपालिकामा कोरोना विरुद्धका विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याएको छ। गोकर्णेश्वर नगरपालिकाको गोकर्ण चोक, यज्ञडोल चोक, मेडिकल कलेज चोक, माकलबारी पुल, माकलबारी गेट र जोरपाटी चोकमा हेल्प डेस्क सञ्चालनमा ल्याएको हो। कोरोनाबाट आक्रान्त भइरहेको छ, यो विषयमा हामीले के सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लागेर त्यहाँ रहेका चिकित्सकहरू हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ के गर्न सकिन्छ। डाक्टर साहबहरू भने उहाँहरूले चाहिँ ल हामी परामर्श सेवा दिन्छौँ, तपाईँहरू लाग्नुहोस् भनेर भन्नुभयो। त्यसपछि हामीले उहाँहरूको फोटो राखेर सम्पर्क नम्बर राखेर र उहाँहरूले कति बेलासम्म सेवा दिनुहुन्छ त्यो सेवा दिने अवधि तोकेर फेसबुकमा एउटा क्याम्पेन गरेर एउटा डाक्टरसँग परामर्श सेवा खालको कार्यक्रमहरू सुरु गर्यो भने नगर स्काउटले नगरपालिकाका सम्पूर्ण वडामा कोरोना सम्बन्धी जनचेतनामूलक सामग्री स्पिकरमा बजाउँदै गोकर्णेश्वर नगरका स्काउटरहरू टोलमा पुगिरहेका छन्। नवगठित ललितपुर महानगर स्काउटले भोकलाई भोजन अभियान सञ्चालनमा ल्याएको छ। देशभरका अधिकांश जिल्लामा निषेधाज्ञा जारी रहँदा निषेधाज्ञाका कारण खानाबाट कोही वञ्चित हुन नपरोस् भन्दै जेठ 21 गतेदेखि महानगर स्काउटले निरन्तर अभियान सञ्चालनमा ल्याएको हो। अभियान अन्तर्गत महालक्ष्मी स्थान मन्दिर परिसर, बटुक भैरवनाथ, लगनखेल बस पार्क, साधुबाटो र पाटन अस्पतालमा दैनिक बेलुका भोजन खुवाउने अभियान जारी रहेको छ। अभियानमा स्काउटर सम्झना नेपाल, विवेक श्रेष्ठ, राजन महर्जन, सबिन कृष्ण कर्मचार्य, निरज मण्डल, प्रीति बानिया, सोहन सिंह, शनिराज साक्य र भीम महर्जन सहित 10 जनाको टोलीले दैनिक 100 जनालाई खाना खुवाउँदै आएको छ।
यो टिमलाई ललितपुर महानगर स्काउटका संयोजक गोपाल महर्जनले सल्लाह र सहयोग गर्दै आएका छन्। हामी स्थानीय तहमा आएको बेलामा आएदेखि चाहिँ अहिले चाहिँ सुरुवातमा चाहिँ हामीले चाहिँ कोभिडको लागि फोकस गऱ्यौँ। अहिले हामी चाहिँ कोभिडको एउटा संयोजक राखेर चाहिँ हामी कोभिडको लागि चाहिँ एसएमएस कार्यक्रम पनि गरिरहेको छौँ। रिसिभ गरेर चाहिँ बिहान 7 बजेदेखि 9 बजेसम्म रिसिभ गरेर मास्क लगाऊ, सेनिटाइजर लगाऊ भन्ने हामी नारागासहित हामीले चाहिँ अगाडि बढिरहेको छौँ। र अरू चाहिँ यहाँ हामीले पनि अब यहाँ हामी स्काउटरहरू मिलेर चाहिँ अहिले हामीसँग अहिले चेकको पैसाको चाहिँ हामीले चाहिँ चलाउन नपाएको हुनाले चाहिँ हामी चाहिँ स्काउटरहरू चाहिँ भेला भएर चाहिँ हामी चाहिँ आफै चाहिँ अलिकति सहयोग गरेर चाहिँ अहिले 2 हप्ता भइसक्यो हामीले चाहिँ भोकलाई भोजन भनेर कार्यक्रम राखेर चाहिँ हामी चाहिँ दिनको शेष जमाना चाहिँ हामी डिनर बेलुकाको खानाको व्यवस्था गरिरहेको छौँ। अहिले तपाईँ यहाँ अहिले हेर्नु पनि सक्नुहुन्छ र हरेक चन्दादाताहरूले पनि कसैले 20,000 कसैले 30,000 पनि चन्दा पनि आएको छ। हामीले राम्रोसँग त्यो रेकर्ड राखेको छौँ र अहिले त्यो खानाको व्यवस्थामा 5 जना सक्रिय भएर चाहिँ अगाडि बढिरहेको छ। त्यसमा थप पनि फेरि 5 जना 10 जना चाहिँ यसमा चाहिँ सहयोग गरिरहेको छ। सुरुवातमा दैनिक 50 जनालाई खानाको व्यवस्था गर्दै आएको महानगर स्काउटले हाल 100 जनालाई खाना खुवाउँदै आएको छ। खाना खान आउनेहरूले स्काउटले सबैभन्दा मिठो खाना खुवाएको बताउँदै महानगर स्काउटलाई धन्यवाद दिएका छन्। नवगठित ललितपुरको महालक्ष्मी नगर स्काउटले नगरपालिकासँगको सहकार्यमा कोरोना विरुद्ध विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। हामी अहिले चाहिँ विषम परिस्थितिमा छौँ अनि स्काउट भनेपछि हामी जस्तो सुकै अवस्थामा पनि तयार हुने कारणले गर्दाखेरि चाहिँ यो विषम परिस्थितिमा पनि हामीले यहाँ भएका चाहिँ जनमानसलाई चाहिँ सहयोग गर्दै आएका छौँ। कोभिड-19बाट कसरी बच्ने भन्ने विषयमा जानकारी गराउँदै मास्क, सामाजिक दूरी, बेला बेलामा साबुन पानीले हात धुने लगायतका गतिविधिहरू सञ्चालन गरेको नगर स्काउटले नेपाल स्काउटको स्थापना दिवसको अवसरमा शनिबार रक्तदान कार्यक्रम आयोजना गर्दैछ। नेपाल स्काउट बागमती प्रदेश सदस्य विजेश्वरी अमात्य सहितको टोली र अन्य सङ्घ संस्थाको सहकार्यमा ढोकालाई निःशुल्क भोजनको अभियान निषेधाज्ञा भएदेखि नै सञ्चालन भइरहेको छ। हामी सँगसँगै सेवा गर्छौँ भन्ने उद्देश्यसहित सुरु भएको अभियानले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा आलो पालो गर्दै निःशुल्क भोजन वितरण गरिरहेको छ। सुरुको लकडाउनको यो सुरुको अवस्थाबाट नै हामीले यो विगतको लकडाउन थियो त्यो बेला नै हामीले विभिन्न ठाउँमा यो मास्क, सेनिटाइजर जुन बनाएर स्काउट भाइ बहिनीहरूलाई सिकाउँदै र ठाउँमा हामीले बाँड्दै आएका थियौँ र त्यसको लगत्तै हामीले सर्वे गर्ने क्रममा जुन हामीले स्लम एरियाहरू विभिन्न यो रिभर साइड एरियाहरूमा चाहिँ स्लम भाइ बहिनीहरू पनि देखेँ। त्यो स्लम भाइ बहिनीहरूको चाहिँ अवस्था देखिसकेपछि साह्रै नै नाजुक अवस्था देखिसकेपछि हामीले यो डिसाइड गऱ्यौँ कि यो ठाउँमा हामीले चाहिँ एउटा भोकमरीको अवस्था पनि रहेछ, एउटा स्वास्थ्य, शिक्षा र एउटा रोजगार अनि घाँस बाँस कपासको भन्ने जुन कन्सेप्ट राखेका थियौँ त्यो चिज चाहिँ हामीले साँच्चीकै प्रत्यक्ष रूपमा देखिसकेको अवस्थामा यो सुरुको गएको सालदेखि नै हामीले चाहिँ यो खाना पकाएर खुवाउने हामीले स्काउट भाइ बहिनी र अरू हाम्रो साथीहरू मिलेर खुवाउने गर्दै आएका थियौँ। यसमा चाहिँ पुरा यो नन्दनी फुड कोर्ट हाम्रो आफ्नै दिदीको आफ्नै फुड कोर्ट छ, त्यो ठाउँबाट हामीले चाहिँ स्टार्ट गऱ्यौँ, जसले चाहिँ त्यस पछाडि लगत्तै हामीले आफ्नै स्काउट भाइ बहिनीहरूले चाहिँ यसमा चाहिँ सपोर्ट गर्नुभएको छ भने हाम्रा स्काउट साथीहरू दावा शेर्पा र अरू 1-2 जना साथीहरूले चाहिँ यसमा चाहिँ पुरा सहयोग गर्नुभएको थियो र विगतको 1 वर्षदेखि हामीले कन्टिन्यू रूपमा चाहिँ यो स्लम एरियादेखि लिएर हामीले डिजेबल एरियाहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै आएका थियौँ र अहिले आएको अवस्थामा सुरुको लकडाउनमा त खालि के भयो भन्दाखेरि एउटा लकडाउन भयो, समयअनुसार ठाउँमा केही न केही त व्यवस्था त हुन्थ्यो, तर यो समयमा आइसकेपछि यो अहिलेको यति लामो लकडाउनको अवस्थामा आइसकेपछि यो रोजगारको एकदमै कमी अनि जुन पर्चेसिङ क्यापेसिटीको एकदमै न्यूनतम अवस्था आइसकेपछि साह्रै नै गाह्रो भइसकेपछि चाहिँ अहिले हामीले कन्टिन्यू रूपमा दिनदिनै नै हामीले यो खाना खुवाउने अभियान गऱ्यौँ। यसमा पनि यो अहिलेसम्म हालसम्म कन्टिन्यू नन्दनी फुड कोर्टले नै सपोर्ट गर्नुभएको छ र यसलाई नै साथसाथै लाँदै जाने क्रममा चाहिँ हामीले गेटवे स्काउटलाई चाहिँ हामीले एउटा ठाउँ म्यानेज गऱ्यौँ र
र काठमाडौँतिर हामीले जुन बार्नी को लागि चाहिँ हामीले गेटवे एकाडेमीलाई चाहिँ हामीले एउटा पकाउने ठाउँ हामीले चुज गऱ्यौँ र उहाँ यो स्कुलबाट पनि हामीले थोरै केही सपोर्ट आएको छ भने यो काम गर्दै जाने क्रममा चाहिँ विभिन्न लायन्स क्लब अनि जेसिआई क्लबले पनि हाम्रो कामलाई एप्रिसिएट गर्ने कन्सेप्ट लिएर उहाँहरूले पनि थोरै सहयोग गर्नुभएको छ, जसबाट चाहिँ हामीले अहिले कन्टिन्यू रूपमा सहकारी गरेर काम गर्ने एउटा ठुलो अवसर मिलेको छ। र यसलाई हामीले चाहिँ भनौँ न एउटा घाँस बाँस कपासको एकदमै अभाव भएको अवस्थामा चाहिँ हामी सबैजना सहकार्य गर्दै जाने हो भने यो चिजलाई चाहिँ हामीले न्यूनीकरण गर्दै लान सक्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। निषेधाज्ञा अवधिभर निरन्तर निःशुल्क भोजन अभियानलाई निरन्तरता दिने अमात्यले जानकारी दिएकी छिन्। कोरोना महामारी होस् या बाढी र पहिरो तथा विपदका विभिन्न घटनामा नेपाल स्काउट सहयोगी बन्दै घर तथा गाउँ-गाउँमा पुगिरहेको छ, जसलाई स्थानीय पालिका तथा आम नागरिकले साथ र सहयोग दिइरहेका छन्। हो, देखिहाल्नुभयो विशेष गरी अहिले देशैभर स्काउटले आफ्ना गतिविधिलाई स्थानीय सरकारसँगको समन्वयमा अगाडि बढाइरहेको छ र काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिरका जिल्लाहरूमा पनि यो समन्वयकारी भूमिका खेल्दै गतिविधिहरू अगाडि बढाइरहेको छ, जुन हामीले सम्पूर्ण गतिविधिहरू समेट्न सकेका छैनौँ, जुन अर्को अंशमा जोड्नेछौँ अन्य जिल्लाहरूमा भएका गतिविधिहरू पनि। र विशेष गरी अब अर्को विषयतर्फ तपाईँलाई म केन्द्रित गराउन चाहन्छु। कोरोना महामारीसँग मुलुक लड्दै गर्दा जुझ्दै गर्दा हामीले प्राकृतिक विपत्तिको सामना गर्नु परिरहेको छ। मनसुन सक्रिय छ, देशभर पानी परिरहेको छ। यसै क्रममा कतै बाढी पहिरोले चाहिँ जुन वितण्डा मचाइरहँदाखेरि सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु लगायतका क्षेत्रहरूमा ठुलो धनधनको क्षति भएको छ र महामारीमा सरकारलाई साथ दिँदै अघि बढिरहेको स्काउटले प्राकृतिक विपत्तिमा पनि आफूलाई उभ्याएको छ। जुन मेलम्चीमा आएको बाढी र पहिरोले जुन खालको समस्या सिर्जना भयो, त्यो प्राकृतिक विपत्तिमा स्काउटले मेलम्चीसम्म पुगेर के गर्यो, के कस्ता कामहरू स्काउटले त्यहाँ गर्यो, यो विपत्तिमा पनि स्काउट अगाडि छ भन्ने सन्देश स्काउटले दिएको छ। आखिर यही विषयमा हामीले विशेष गरी रिपोर्टमा देखाए अनुसार अहिलेको यो महामारी सँगसँगै जुन प्राकृतिक विपत्तिका लागि पनि अब स्काउटको विशेष टास्क फोर्स तयार रहेको भन्ने कुरा हामीले नेपाल स्काउटबाट जानकारी प्राप्त गरेका छौँ। र यसै सन्दर्भमा नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीसँग महामारी सँगसँगै प्राकृतिक विपत्तिमा पनि स्काउटको उपस्थिति, तयारी, यसको संरचना के छ अवस्था भन्ने विषयमा कुराकानी गरेका छौँ। अबका क्रममा हेर्नुहोस् उहाँसँग गरेको यो कुराकानी। सर स्वागत छ। धन्यवाद सर। कोरोनाका विषयमा त धेरै पटक तपाईँसँग कुराकानी हामीले गरिसकेका छौँ। आज अलिकति एउटा म्यासेज के भयो भन्दाखेरि चाहिँ धेरै मान्छेहरूले कोरोनामा सक्रिय भइरहेको स्काउट हिजो जुन मैलम्चीमा अस्ति बेलुका 6 बजीबाट पानी परिसकेपछि हिजो जुन खालको क्षति भयो, त्यो क्षतिपछि चाहिँ जुन स्काउटले सक्रियता देखाएर हिजो यहाँबाट राहत सामग्रीसहित उद्धार कार्यका लागि पुगेको थियो, त्यसको विषयमा चाहिँ तपाईँहरूलाई कसरी चाहिँ अब भनौँ न गर्ने त त्यही समयमा नै हो जहाँ राज्यलाई विपद महामारी भएको अवस्थामा गर्ने हो, तर यता कोरोनाकोमा सक्रिय भइरहेको स्काउट तत्काल त्यहाँ मोबिलाइजेसन हुने अवस्था, तयारीका कुराहरू, व्यवस्थापनका कुराहरू र त्यहाँ गएर गरेका कुराहरू के कस्तो भयो त बताउनुहोस् न। होइन, मेन चाहिँ कुरा के छ भने स्काउट वास्तवमा हामी भोलिन्टियर अर्गनाइजेसन हो। राज्यले चाहेको पनि वास्तवमा हाम्रो पोजिसनलाई यसरी नै चाहेको। वास्तवमा तपाईँ हामी अहिले देखिरहनु भएको छ, तपाईँले कोभिडकै बारेमा बताइसक्नु भयो। अहिले हामी हिजोभन्दा आज नयाँ ढङ्गले तर धेरै युवाहरू सङ्गठित भएर धेरै युवाहरू चाहिँ स्काउटमा आबद्ध भएर चाहिँ पालिकामा आफ्ना चाहिँ अहिले यो कोरोनाको विरुद्धमा महामारीको विरुद्धमा लड्ने एउटा प्रोसेस त हामीले कन्टिन्यू प्रोसेसको रूपमा अगाडि बढिरहेको छ। 753वटै पालिकामा, त्यस्तै गरी 707वटै प्रदेशमा, केन्द्र पनि एउटा सङ्गठित ढङ्गले हामी लागिरहेको छौँ। त्यो कुरा त तपाईँहरूको बिचमा हिजोदेखि हामीले पहिले विभिन्न ठाउँमा तपाईँहरूले पनि आफ्नो रिपोर्टिङको टाइममा देखिरहनु भएको छ। र इमिडिएट अब एउटा महाविपत्ति अर्को खालको चाहिँ दैविक प्रकोपको रूपमा चाहिँ देखा परेको मेलम्चीमा जुन खालको घटना हामी देखिरहेको छौँ, दुर्घटना भएको छ, त्यो एउटा क्षति भइरहेको छ। त्यो स्थितिमा पनि नेपाली स्काउट आफू प्रिपेयर
बी प्रिपेयर भने जस्तै हामी तयारी अवस्थामा रहेको कारणले गर्दाखेरि इमिडिएट हामीले हाम्रो शक्तिलाई जसले विपदको बेलामा जस्तो राज्यले हामीले चाहिँ लगानी गरेको थियो विपद व्यवस्थापनको बारेमा चाहिँ खर्च जुन ढङ्गले गर्दाखेरि त्यो दस्ता हामीसँग तयार थियो। त्यो दस्ताले इमिडिएट हामी रेस्क्युको लागि हामीसँग भएको जति पनि साधनहरू प्रयोग गरेर अहिले हामी त्यहाँ इमिडिएट हाम्रो मोमेन्ट चाहिँ र रेस्क्युको टिम पहिलोचोटि गएर त्यहाँ जानेछ। अनि सेकेन्डचोटिमा हामीसँग एउटा चाहिँ हामी आफैले पनि व्यवस्थापन गरेर केही सहयोग साथीहरूले सहयोग गरेर हामीले चाहिँ त्यो के अरे उहाँहरूलाई चाहिँ खाद्यान्नको व्यवस्था र बालहरूको व्यवस्था हामीसँगै थियो। त्यो सम्पूर्ण व्यवस्था हामीले प्रिपेयर गरेर राखिरहेको थियो। त्यो इमिडिएट हाम्रो सेकेन्ड दस्ताले त्यो सामान लिएर गएर अहिले सबै ठाउँमा चाहिँ बाँड्ने काम भएर त्यहाँनिर जुन दुःखमा साथ दिने काम चाहिँ नेपाली स्काउटले गरिरहेछ र उद्धारमा पनि हामी नेपाली स्काउट सँगसँगै खटिरहेको स्थिति छ। यो चाहिँ हाम्रो पहिलो रेस्पोन्स गर्नुपर्छ, इमिडिएट रेस्पोन्स गर्नुपर्छ। हाम्रो सङ्गठन र हाम्रो स्काउट भनेको त्यही हो र त्यही ढङ्गले काम गर्नुपर्छ भन्ने ढङ्गले हामीले त्यो कामलाई रेस्पोन्सको रूपमा आफ्नो ड्युटीको रूपमा लिएका छौँ र त्यो काम अहिले अगाडि बढिरहेको छ। अहिले कति टोली छ त्यहाँ परिचालित छ? हामीसँग हाम्रो जम्मा 2टा टोली हामीले इमिडिएट पठाएको 2टा टोली छ। त्यसमा लगभग 17-18 जना चाहिँ के अरे युवाहरू चाहिँ जानुभएको छ, स्काउटहरू जानुभएको छ। स्काउटहरूले चाहिँ खाद्यान्न अनि त्रिपालहरू र त्यहाँबाट रेस्क्युको सम्पूर्ण साधन बोकेर डोरीहरूसहित सम्पूर्ण जति पनि टेक्निकल सामानहरू बोकेर उहाँहरू त्यहाँ पुगिरहनु भएको छ र खटिरहनु भएको छ। तालिम प्राप्त नै सबै तालिम प्राप्त मात्रै होइन, त्यो वास्तवमा साँच्चै फोर्स नै हो। हामी त्यो फोर्स स्पेसल फोर्स नै हो। अहिले हामी मात्रै केमा घमण्ड गर्नु हुँदैन भन्दाखेरि सेक्युरिटीहरूले जुन वास्तवमा आर्मी पुलिसहरू र जुन ढङ्गले उहाँहरूले आफ्नो चाहिँ दस्ताहरू तयार गर्यो त्यसरी चाहिँ नभनौँ। हामी एउटा चाहिँ के अरे एउटा चाहिँ सामान्य नागरिक, हामी एउटा चाहिँ राज्यको एउटा चाहिँ स्काउटिङबाट मात्रै हामीले चाहिँ एउटा चाहिँ आफ्नो ड्युटी पुरा गर्नुपर्ने व्यक्तिहरू भएको कारणले त्यो ढङ्गले हामीले हाम्रो जनशक्ति जुन ढङ्गले प्रिपेयर हुनुपर्छ त्यो ढङ्गले प्रिपेयर भएर चाहिँ र त्यो तालिम हामीले जसरी राज्यले लगानी गरेको थियो विपद व्यवस्थापन सम्बन्धी तालिम, त्यो तालिम प्राप्त जनशक्ति चाहिँ त्यहाँ भएको छ। हो, अहिले टोलमा स्काउट पुगेको छ, स्काउटिङ गतिविधि पुगेको छ र हरेक नागरिकले स्काउटिङका गतिविधिलाई नजिकबाट हेर्नुभएको छ र हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुभएको छ। किन लाग्नुपर्छ स्काउटिङ अभियानमा भन्ने कुराको पुष्टाइ पनि हुँदैछ। बालबालिका र त्यसै गरी युवावर्गको आकर्षण पनि स्काउटिङमा बढिरहेको छ दिनौँ र जुन मुलुकमा आइपर्ने जस्तोसुकै विपत्तिमा पनि स्काउट तयार रहेको अवस्थामा छ भन्ने सन्देश नेपाल स्काउटले दिएको छ। हस् त, आजलाई कार्यक्रम हाम्रो स्काउट यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।